गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथ हामीसँग अनलाइन में संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरु, आज म टेक दहाल नयाँ विषय में एउटा वचन लिएर आएको छु र आजको वचन को शीर्षक रहेको छ बुद्धि का सात खम्बाहरु। हितोपदेश को पुस्तक 9 अध्याय को एक पद म पढिदिन्छु र इस खंड में यसरी भनिएको छ, बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्नो सात खाम्बो गाडेको छ। आदरणीय क्रिस पारकी दाजुभाइ दिदीबहिनीहरु, यहाँ बुद्धि को घर को सातवटा खम्बा छ भनिकन यहाँ आत्मिक तौरले भावनात्मक प्रकारले यहाँ परमेश्वर को वचनले भनेको छ। बुद्धिले आफ्नो घर बनाएको छ भने कस प्रकार को बुद्धि घर कस प्रकार को हो र खम्बा कुन प्रकार को हुन् भन्ने कुराहरु सम्बन्धी चाहिँ हामी नयाँ करारबाट मतीको पुस्तक 7 अध्यायको 24 पददेखि 27 पदसम्म प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। त्यसमा बुद्धिको घर सम्बन्धी उहाँले कुरा गर्नुभएको हामी देख्दछौँ। यसको शीर्षक रहेको छ दुई किसिमका जगहरू। म यस खण्डलाई पनि पढिदिन्छु, यसकारण जसले मेरा यी वचन सुन्छन् र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। 25 पद, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो अनि त्यो घर ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। 26 पद, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैनन् त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँ बुद्धिको घर लाई चाहिँ प्रभु येशूले एकजना व्यक्तिले वचन सुन्नुहुन्छ र पालन गर्नुहुन्छ भने, विश्वास साथ पालन गर्नुहुन्छ भने त्यो व्यक्तिलाई चाहिँ प्रभु येशूले यस दृष्टान्तमा बुद्धिमान मानिस भनेर चाहिँ भन्नुभएको छ। तर एउटा व्यक्तिले, त्यही सँगै बसेको व्यक्तिले त्यही वचन सुन्यो तर उसले पालन गरेन भने त्यो व्यक्तिको घरमा चाहिँ आँधी बेरी आउँदाखेरि, बाढी आयो, आँधी बेरी आयो, पानी पर्यो, उरी चल्यो अनि त्यो घर चाहिँ ढल्यो भने त्यो व्यक्तिको घर चाहिँ कमजोर बन्यो, बलुवामाथि बन्यो र यो व्यक्तिलाई चाहिँ प्रभुले मूर्ख व्यक्तिको संज्ञा दिनुभयो। जो व्यक्तिले परमेश्वरले दिनुभएको बुद्धिको प्रयोग गर्नुभयो त्यो व्यक्तिलाई बुद्धिमान व्यक्ति यहाँ भनियो, र जो व्यक्तिले परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्नु भएन, विवेकलाई प्रयोग गर्नु भएन, त्यो व्यक्तिलाई चाहिँ प्रभु येशूले यस खण्डमा मूर्ख व्यक्ति भनिकन संज्ञा दिनुभयो। र एउटै कुरा यो दुईटै व्यक्तिलाई आयो, तर दुईटै व्यक्तिलाई एउटै कुरा आएको भए तापनि एउटा व्यक्तिको नाश भएन, बुद्धिमानको नाश भएन, घर बलियो भयो, मूर्ख व्यक्तिको चाहिँ घर नाश भयो किनकि उहाँले सुन्नु त भयो तर गर्नु भएन। र यहाँ जो घर भनिकन प्रभु येशूले भन्नुभएको छ, यो घर चाहिँ बुद्धिको घरलाई चाहिँ विश्वास भनेर हामीले लिन सक्दछौँ। विश्वासको घर चाहिँ सम्बन्धी यहाँ कुराहरू गरिएको छ भने हितोपदेश 9 अध्यायको एक पदमा जो बुद्धिको सात खम्बा भएको घर भन्नाले विश्वासका खम्बाहरू भन्ने कुराहरू हामी यहाँ बुझ्दछौँ। र आदरणीय ख्रिस्तपरकी दाजुभाइ दिदीबहिनीहरू, यो बुद्धिका सात खम्बा भएका घरका खम्बाहरू के हुन् त, विश्वासका सात खम्बाहरू के हुन् त सिधै भन्दाखेरि भन्ने कुराहरू सम्बन्धी चाहिँ याकुबको पुस्तक 3 अध्यायको 17 पदमा
यसरी लेखिएको छ, म यस खण्डलाई पनि पढिदिन्छु। र यस खण्डमा तर जुन बुद्धि स्वर्गबाट आउँदछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। भनिकन यहाँ विश्वासका सात खम्बाहरू, बुद्धिको घरको जो घर छ, जो विश्वासबाट बनिएको छ, यसका सात खम्बाहरू, पिलर्सहरू चाहिँ, पहिलो शान्तिप्रिय भनियो। जब एक व्यक्तिले परमेश्वरको वचन उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्नुहुन्छ, पढेका कुराहरूलाई हृदयमा लागू पनि गर्नुहुन्छ। प्रभु येशूले त्यो बुद्धिमान मानिसको घर सम्बन्धी भन्नुभयो, जस्तो जसले सुन्छ र वचन पालन गर्छ भने त्यो व्यक्तिलाई म बुद्धिमान मानिस भनेर ठान्दछु। त्यहाँ पानी पर्यो, बाढी आयो र त्यो घरलाई हान्यो, तर उसको जग बलियो भएकोले गर्दाखेरि घरको नाश भएन, त्यो व्यक्तिलाई म बुद्धिमान मानिस भन्छु भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। र एक व्यक्तिको विश्वासको जो पिलर छ, विश्वासको घरको जो पिलर छ, त्यो पिलर बलियो भएको मानिस चाहिँ शान्तिप्रिय हुन्छ भनेर चाहिँ यस खण्डले बताएको हो। र पिलरको दोस्रो भाग चाहिँ कोमल। अब कोमललाई अङ्ग्रेजी भाषामा जेन्टल पनि भनिएको छ। धरतीमा हामी रहँदाखेरि यो पृथ्वी केही समयको लागि दुष्टात्माको हातमा परेको छ भनेर चाहिँ भनिएको हो। र दुष्टात्माको हातमा यो धरती परेको कारणले गर्दाखेरि हामी सबैले नै, चाहे बालुवामाथि घर बनाउने व्यक्ति किन नहुन्, चाहे चट्टानमाथि घर बनाउने व्यक्ति किन नहुन्, त्यो दुवै व्यक्तिको घरमा पानी परेको छ, बाढी आएको छ। तर एउटा व्यक्तिले चाहिँ त्यो घर चट्टानमाथि बनाउनु भएको कारणले गर्दाखेरि उहाँको घरलाई त्यो पानी, बाढी, बतास, आँधी, बेरी आदि इत्यादिले नाश गर्न सकेको छैन। र विश्वासको पिलर शान्तिप्रिय भएको व्यक्ति, विश्वासको पिलर कोमल भएको व्यक्तिले चाहिँ, शान्तिप्रिय भएको व्यक्तिले आपत्ति विपत्ति आउँदाखेरि आकाशै झरे जस्तो गरेर एकदमै आँसु चुहाउँदै यता र उता उ गर्ने, कराउने, चिच्याउने, कुद्ने, अनुहार बिगार्ने, त्यो प्रकारको कुराहरू हुँदैन। किनकि विश्वासको पिलर सुनेर गर्ने व्यक्तिको चाहिँ, मेरो चाहिँ प्रभु हुनुहुन्छ र मलाई यो समस्याले केही बिगाड्नेवाला छैन भनिकन एउटा व्यक्ति त्यसरी खडा हुन सक्छ, कारण उहाँको विश्वासको पिलरमा पिलर एउटा चाहिँ शान्तिप्रिय छ, दोस्रो चाहिँ कोमल छ। उसले चाहिँ समस्यालाई कोमल प्रकारले नै समाधान गरिदिनुहुन्छ। अब यहाँ इजरायलीहरूको कुराहरू हामी लिन सक्छौँ। परमेश्वरको ठुल्ठुलो आश्चर्यको कर्म इजरायलीहरूले देखिसके पछाडि पनि लाल समुद्र तरेर मरुभूमिमा गएको समयमा 3 दिन पानी पिउन पाउनु भएन। त्यो पछि पानी पाउँदाखेरि पनि पानी तितो भइदियो। त्यो समयमा त उहाँहरूको त शान्ति भङ्ग भइदियो र उहाँहरू त एकदम मसा र परमेश्वरको विरुद्धमा उहाँहरू त चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो, गनगन गर्न थाल्नुभयो। त्यो पानीलाई परमेश्वरले शुद्ध त पार्नुभयो, तर प्रभु खुसी हुनुहुन्थेन। उनीहरूको विश्वासको पिलर चाहिँ शान्तिप्रिय, कोमल हुनु पर्थ्यो। र मसा पास्टरबाबु, हाम्रो अवस्था यस्तो छ, उहाँ परमेश्वरले हामीलाई अवस्था फर्काइदिन सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ उनीहरूले कोमल साथ, शान्तिप्रिय साथ, त्यो विश्वासको पिलरलाई प्रयोग गरेर उनीहरू मोसा भएकोमा जानु पर्थ्यो। र यी कुराहरूले चाहिँ विश्वासको पिलरहरूलाई जनाउँदछ। जब मान्छे आपत्ति पर्दाखेरि जुन प्रकारको रूप एउटा व्यक्तिले स्वभाव देखाउनुहुन्छ, त्यो समय विश्वासको पिलरहरू बनिसकेको छ कि छैन, एक व्यक्ति बुद्धिमान मानिस हुनु भइसक्नु भएको छ कि छैन, त्यो आफ्नो स्वभावले आफ्नै परिचय दिने कामहरू गर्दछ। र यो वचन साथसाथै हामीले ती कुराहरू सिक्न पर्दछ प्रियहरू। र अर्को चाहिँ कृपापूर्ण, विचारशील भनिएको छ। विश्वासको पिलर बलियो भएको व्यक्तिहरू, वचन सुनेर गर्ने व्यक्तिहरू चाहिँ विचारशील बन्दछन्, कृपापूर्ण, क्षमा दिने
प्रकारको व्यक्ति बन्दछन्, त्यस्तै गरेर असल फलले भरिएको व्यक्ति, यो गलातीको पुस्तक 5:22-23 पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ भन्दै भन्दै 9 जाँदछ। ती कुराहरूबाट झरी झप्प भएको व्यक्ति बन्दछ। त्यसमा 23 भनेको छ कि यस्तोको विरुद्धमा त व्यवस्थाै छैन, व्यवस्थाै बनिएको छैन भनेर चाहिँ त्यहाँ भनिएको छ। भने पक्षपात नगर्ने, यो ढल्काएर कामहरू नगर्ने प्रकारको व्यक्ति, त्यो व्यक्ति विश्वासको पिलर बलियो भएको व्यक्ति त्यस प्रकारको बन्दछ भनेर चाहिँ यहाँ भनिन्छ। भने कपटरहित व्यक्ति बन्दछन् भन्नाले त्यो व्यक्ति जस्तो भित्र हुनुहुन्छ बाहिर त्यस्तै नै देखाउँदछ। भनाइको अर्थ त्यो व्यक्ति बाहिर एकदमै जाँग्रिलो देखाउनु भएर वास्तविक जीवनमा एकदमै अल्छी छ भने त्यो चाहिँ कपटरहित जीवन भयो। तर हामी अल्छी गर्नु राम्रो होइन। यदि अल्छीपूर्ण जीवन छ भने यीशुको नाममा डाँटेर जाँगिर्लो, घरमा पनि जाँगिर्लो, जागिरमा पनि जाँगिर्लो, स्कुलमा पनि जाँगिर्लो, कलेजमा पनि जाँगिर्लो, खेतीपाती गर्दाखेरि पनि जाँगिर्लो, बाटोमा पनि जाँगिर्लो, सबैतिर त्यो प्रकारको आफ्नो विश्वासको पिलरलाई त्यो अवस्थामा ल्याउन सक्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। त्यसले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 9:1 हाम्रो विश्वासका 7 पिलरहरूको विषयमा भनिएको थियो। घर पिलर, र त्यो घर जो विश्वासलाई रिप्रेजेन्ट गर्छ, त्यसका 7 पिलरहरू चाहिँ याकुबको पुस्तक 3:17 हाम्रा विश्वासका पिलरहरू सम्बन्धी हामीले सिकेका छौँ। र यो वचनपछि तपाईँ र मेरो जीवनमा कुनै पिलरहरू कमजोर छ भने त्यो पिलरलाई हामीले बलियो बनाएर लिएर जानुपर्छ। त्यो अवस्थामा प्रभुले हामीलाई बुद्धिमान मानिस भनेर चाहिँ संज्ञा दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।